यदि सपना पूरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले हमेसा पात बदल्छ, जरा होइन। नमस्कार, म बोल्दैछु मोटिभेसनल स्पिकर लाइफ कोच तपाईँहरूकै प्रिय मित्र बाबु काजी। सदा चाहिँ आज पनि यहाँहरू सामु अत्यन्तै उत्प्रेरणा जगाउने, तपाईँको जिन्दगीमा आमूल परिवर्तन गर्नको लागि सहयोग पुग्ने अडियो समरी बुक लिएर उपस्थित भइसकेको छु। आज पनि यहाँहरू सामु विश्वविख्यात पुस्तक स्विट मार्डेनद्वारा लेखिएको सफलता व्यावहारिक जीवनमा सफलताको सूत्र भन्ने पुस्तकको अडियो समरी म जस्ताको तस्तै यहाँहरू सामु वाचन गर्न आइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईको जिन्दगीमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् सुरु गरौँ। सपना र इच्छाहरू। यस संसारमा सपना नदेख्ने र इच्छा नभएका मानिस कोही पनि हुँदैन, अर्थात् कोही पनि मानिस यसको अपवाद छैनन्। सडकमा बस्ने कुष्ठरोगले ग्रसित भिखारीले पनि महलमा बसेर जीवन व्यतीत गरिरहेको सपना देख्छन्। धनी गरिब केही न केही सपना देखेकै हुन्छ। यो बिना मानिस जीवित रहन सक्दैन। मनोविज्ञान त के भन्छ भने पागल मानिसले मात्र सपना देख्दैनन्। सपना नदेख्ने मानिस र पशुमा केही भिन्नता छैन। वास्तवमा भन्ने हो भने सपना र इच्छाले नै मानिसलाई जीवित राखेको छ। मानिस सपना र इच्छा पूरा गर्न प्रत्येक समय प्रयत्नशील रहन्छन्। यही नै मानिसको प्रेरणाको स्रोत पनि हो। यदि यो नहुने हो भने मानिसले केही पनि गर्न सक्दैनन्। सत्य कुरा त के हो भने मानिसको सपना र इच्छाहरूको कुनै सीमा हुँदैन। एक सपना या इच्छा पूरा हुने बित्तिकै उसले अर्को सपना देख्न थालिहाल्छ। सन्तोषी मानिस पनि यसको चक्करबाट उम्कन सक्दैनन्। साधु सन्त यसलाई माया मोहको जाल मान्छन्। यस संसारमा मानिस खाली हात आएका हुन्छन् अनि खाली हात नै उनको यह लीला समाप्त हुन्छ। उनले साथमा केही पनि लिएर जाँदैनन्। मृत्यु सत्य हो भन्ने कुरा नै बिर्सन्छन्। मानिस जीवन विविध सपना र इच्छाहरूबीच नै रुमल्लिरहेका हुन्छ। अत उनले कतै कतै सन्तोष पाउँदैनन्। वास्तवमा प्रत्येक वस्तु चाहिँ चाहे त्यो जड होस् या चेतना, प्रत्येक नश्वर छन्। ती बढ्छन्, हुर्कन्छन् अनि अस्तित्व समाप्त हुन्छन्। फरक के मात्र छ भने पर्वत, चट्टान र समुद्रीय रचनालाई बढ्न र बिग्रनमा हजारौँ वर्ष लाग्दछ। प्रत्येक वस्तु परिवर्तनशील र नश्वर छन्। यस जगतमा विदा हुने आफ्नै समय छ। अतएव मानिसको एक समय सीमा छ। जै प्रकार यस शाश्वत तथ्यले अन्य जड या चेतना वस्तुले आफ्नो क्रियाकलाप स्थगित गर्दैनन्। अत मानिसले यसबाट विमुख हुन, मूर्खता हुन आउँछ। उनले पनि यो प्रकृतिको नियमलाई जारी राख्नु नै पर्छ। माया मोह तथा संसारको नासुरताबाट विचलित हुनु मनुष्यको आफूप्रति विश्वासघात हो। यो उनको कर्तव्यबाट वञ्चित गर्नु हो। अतएव आफ्नो इच्छा र सपना पूरा गर्नु प्रत्येक मानिसको कर्तव्य हो। मानव जीवनको यही नै सार्थकता पनि हो। हामी सपना देख्छौँ अनि इच्छाहरू पनि गर्दछौँ। हामी जब सम्पन्न मानिस देख्छौँ तब हामीमा ईर्ष्या पलाउन थालिन्छ अनि हामी उ जस्तै सुख प्राप्तिको सजाउ हुन चाहन्छौँ। जब सम्पन्नता र सुख प्राप्त गर्न सक्दैनौँ तब हामी परिस्थितिसित सम्झौता गर्न बाध्य हुन्छौँ। यस अवस्थामा मानिस के भ्रम पर्छन् भने यो आफ्नो आफ्नो भाग्यको खेल हो। ती व्यक्तिको भाग्यमा सबै सुख लेखिएको छ, उनको भाग्यमा केही पनि लेखेको छैन अनि उनी हात खुट्टा छोडेर त्यत्तिकै बसिदिन्छन्। वास्तवमा हामीले सारा सपना र इच्छाहरू भाग्यको हातमा सुम्पेर राखेका छौँ। हामी ठान्छौँ कि सपना पूरा हुन या नहुन भाग्यको हातमा रहेको छ।
व्यावहारिक जीवनमा भाग्य सम्बन्धी धारणाहरू बिल्कुल छुटो साबित भएको पाइन्छ। संसारमा मानिस पनि छन् जसको हातमा नै भाग्य रेखा छ या कुनै सूर्य रेखा, तैपनि तिनीहरूको जीवन ज्यादै सुखी एवं समृद्धशाली रहेको छ। ती धेरै ख्याति प्राप्त पनि छन्। कतिपय मानिसले हातमा जीवन रेखा पनि हुँदैन, तैपनि तिनीहरू लामो समयसम्म बाँचेका यावत उदाहरणहरू पाइन्छन्। प्रसङ्ग उठाउँ एक व्यक्तिको, जसले ज्योतिषीले तथा हस्तरेखा विशेषज्ञले भनेका थिए कि उनी कहिले धनी व्यक्ति हुन सक्दैनन्, तर जब उनको मृत्यु भयो त्यस बेला उनी अरबपति बनिसकेका थिए। म एक अर्को व्यक्तिसित पनि परिचित छु जो साना तिना पत्रिकाहरू बेच्ने कार्य गर्दथे, तर आज उनी लखपति प्रकाशकका बनिसकेका छन्। उनले आफ्नो परिश्रमले यो सफलता हासिल गरेका कुरा मलाई बताए। उनले प्रत्येक कुरा होशियारपूर्वक गरे, उनले त्यसको फल पनि प्राप्त गरे। उनी बिल्कुल भाग्यवादी व्यक्ति थिएनन्। आज के प्रमाणित भइसकेको छ भने कर्मले नै भाग्य बन्छ, रेखाहरू बन्छ र मानिसको प्रत्येक सपना र इच्छाहरू साकार हुन सक्छ। यसलाई पूरा गरी देखाउन सक्छन्। मानिसले नै आकाशमा उडेको सपना देखे, समुद्रको लहरमा तैरिएको सपना देखे। यस्तै परिणाम दशकौं वर्ष पहिले मानिसले यो सपनालाई साकार पारिसकेका छन्। प्रत्येक मानिस आफ्नो जीवन सफल बनाउन चाहन्छन्। यस सफलताको रहस्य के हो? यो जान्ने कोसिस पहिलेदेखि नै मानिसले गर्दै आएका छन्। मानिसका ध्येय के रहेको हुन्छ भने उसले कसरी आफ्नो सपना र इच्छाहरू पूरा गर्ने, जसको प्रयास प्रत्येक मानिसले गर्दछ। यस संसारको मानिस होलान् जसले आफ्नो जीवन परिवर्तन गर्न चाहँदैनन्। आफ्नो सुधार र उन्नति गर्नको मानिसलाई नचाहँदो हुनु। जब तिनले प्रयास नै गर्दैन भने परिस्थितिको दास बन्नु तिनको बाध्यता बन्न चाहन्छ। सोही अनुरूप गुजारा चलाउन बाध्य हुन्छन्। हामी यस्ता मानिसलाई पनि भेट्छौँ जसले कुनै पनि कार्यमा सफलता प्राप्त गरी हामीलाई चकित पार्छन्, जबकि योग्यताको हकमा हुने दोस्रोभन्दा कम हुन्छन्। प्रोफेसर हावार्ड सेले आफ्नो स्मरणमा लेखेका छन्, उनको कक्षाको एक विद्यार्थीले बडो कठिनताले उत्तीर्ण हुने अङ्क प्राप्त गरिरहेका थियो। अचानक त्यो विद्यार्थी वार्षिक परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण भयो। उसलाई परीक्षामा नक्कल गरेको आरोप लगायो र यसले यति हलचल मच्चियो कि जाँच समितिको बैठक नै बस्यो। उसको मौखिक परीक्षा लिनु पर्यो भन्ने कुरा उठ्यो। यसमा पनि त्यो विद्यार्थी उत्तीर्ण भयो। अकस्मात त्यो युवकको बुद्धि कसरी आयो? के यसलाई चमत्कार, ईश्वरीय वरदान या भाग्य भन्न सकिन्छ? यी तीमध्ये कोही पनि होइनन्। मानिसले यस प्रकारको असाधारण कार्य त्यस समय गर्न सक्दछन् जब तिनको सपना, आकांक्षा, इच्छा अत्यन्त तीव्र भएर साकार हुनको लागि उत्तेजित भएर उठ्छ। आत्मविश्वासले आफ्नो विराट रूप लिन्छ या मनमा गहिरो ठेस लाग्दछ। त्यस विद्यार्थीको मामिलामा त्यस छात्रले एक युवतीलाई आफ्नो प्रेम प्रकट गर्यो। तब उसलाई जवाफ के प्राप्त भयो भने जो पढाइ लेखाइमा गधा छ उसित विवाह कसरी गर्ने? यसले उसको आँखा खोल्यो। ऊ अध्ययनमा जुट्यो अनि त ऊ सफल पनि भयो। उपयुक्त घटनाले के कुरालाई प्रस्ताउँछ भने मानिसमा अदृश्य शक्ति अवश्य नै लुकेको छ। त्यो शक्ति जागृत भयो भने मानिसले प्रत्येक इच्छा र सपना पूरा गर्न सक्छन्। फुटपाथमा काम गर्ने मानिस पनि सफलताको शिखरमा पुगेको कयौं उदाहरण रहेका छन्। शानदार जीवन व्यतीत गर्नको लागि महलको मालिक बन्न पुगेका छन्। यो शक्ति ईश्वरीय या भाग्य होइनन्। मनोविज्ञानमा यसलाई विश्वास या आत्मविश्वास भनिन्छ। यसलाई मानिसको परम शक्ति पनि भनिन्छ। यदि प्रत्येक मानिसमा यो शक्ति हुन्थ्यो भने तिनमा भिन्नता पनि हुने थिएन। गरिब, धनी, सुखी, दुखी जस्ता छापामा लाग्ने नै थिएन। कुनै भेदभाव नै हुने थिएन। भगवानले मानिसलाई डर, निराश जस्ता भावनाको अभिशाप दिएका होइनन्, बरु उनले त शक्तिको वरदान दिएका छन्। मानिस आफ्नो कर्मठिनमा र आलस्यले निकम्मा बनेका छन्।
आफ्नो इच्छा र सपनाहरू पूरा हुन सक्दैन भन्ने कुराको गहिरो छाप मानिसमा बसेको छ। ती आफ्नो सपना र इच्छालाई जीवनको अङ्ग मान्दैनन्। वास्तवमा शक्तिको नाम हो आत्मविश्वास। आत्मविश्वास दृढ बनाउनुहोस्, सफलता तपाईँको चरणमा आउनेछ। कुनै सफलताको कारण उसको आत्मविश्वास नै हो। संसारको सबैभन्दा ठुलो चमत्कारिक शक्तिको नाम आत्मविश्वास हो। विश्वासको बलमा नै तपाईँको सपना साकार बन्न सक्दछ, चाहे त्यो असम्भव कार्य नै किन नहोस्। आत्मविश्वास मानिसको लागि कुनै पनि कार्य असम्भव हुँदैन। आत्मविश्वासले नै मानिसमा शक्तिको सिर्जना गर्छ। आत्मविश्वासको बलमा गरेको प्रत्येक कार्य सफल हुन्छ। आत्मविश्वासको शक्तिले नै मानिसले सङ्कटको घडी पार गर्न सक्छन्। आत्मविश्वास नभएको मानिसले जीवनमा केही पनि गर्न सक्दैनन्। यस्ता मानिसको इच्छा र सपनाहरू केवल मनमा या कल्पनामा सीमित हुन्छन्। उसले आफ्नो जीवनमा कुनै पनि लक्ष्य हासिल गर्न सक्दैन। ऊ जीवनको हरेक परिस्थितिमा पराजित हुन्छन्। जसमा आत्मविश्वास हुन्छ, जसले जीवनमा सधैँ विजयीको झन्डा फरफराउँछ, आफ्नो शक्तिप्रति विश्वास नगर्ने मानिसले संसारमा कुनै पनि शक्ति हासिल गर्न सक्दैन। संसारमा जति पनि महान कार्य भएका छन् ती सबै आत्मविश्वासको बलमा नै भएका छन्। इतिहास यस कुराको साक्षी छ। नेपोलियन बोनापार्टले आफ्नो आत्मविश्वासको बलले नै संसार हल्लाएका थिए। यही शक्तिले मानिसले अनेकन महान आविष्कार गर्न सफल भएका छन्। आत्मविश्वास त्यस महान शक्तिको नाम हो जसले सफलतालाई दासी बनाउँछ। कतिपय मानिसहरू अत्यन्तै निराशावादी हुन्छन्। तिनले प्रत्येक कार्यमा सफलताको मुख देख्नुपर्छ। आफ्नो शक्तिमाथि शङ्का गर्ने मानिस सदैव विफल हुन्छ। मनमा सफलताको विश्वास भएन भने जीवनमा केही पनि प्राप्त गर्न सक्दैन। जब आफ्नो हात खुट्टा बलियो छैन भने दोस्रोको वैशाखीले कहिलेसम्म जिन्दगी जिउने। विजयमा अटुट विश्वास, आफ्नो सामर्थ्यमा अटुट श्रद्धा सफलताको पहिलो खुड्किलो हो। आत्मविश्वासी मानिसले मृत्युलाई समेत चुनौती दिन सक्छन्। एक युवती मसित परिचित छ। आफ्नो शक्तिमाथि शङ्का गर्ने मानिस सदैव विफल हुन्छ। मनमा सफलताको विश्वास भएन भने जीवनमा केही पनि प्राप्त गर्न सक्दैन। जब आफ्नो हात खुट्टा बलियो छैन भने दोस्रोको वैशाखीले कहिलेसम्म जिन्दगी जिउने। विजयमा अटुट विश्वास, आफ्नो सामर्थ्यमा अटुट श्रद्धा सफलताको पहिलो खुड्किला हो। आत्मविश्वासी मानिसले मृत्युलाई समेत चुनौती दिन सक्छन्। एक युवती मसित परिचित छ। म उसको वास्तविकता जान्दछु। ऊ बिरामी भएकी थिइन्। उसको कलेज छुट्यो। ज्यादै दुर्बल भएकी थिइन्। डाक्टरले कि ऊ मर्नेछ। त्यो युवतीमा पूर्ण आत्मविश्वास थियो। उनले डाक्टरलाई भने कि अहिले म मर्ने छैन। आत्मविश्वासको बलले ऊ चाँडै नै निरोगी भए। ऊ आज पनि जीवित छ। उसको नाम जेनेस एडम्स हो। मैले उसलाई स्वास्थ्यको रहस्यको बारेमा सोधेँ। उसले जवाब दिए कि उसको आत्मविश्वास के थियो भने म अहिले मर्ने छैन। आफूसित म बारम्बार लडिरहे र आज म पूर्ण रूपले स्वस्थ छु। आत्मविश्वास शक्ति इतिहासमा अमर भएका छन्। आफ्नो सपना र इच्छा अवश्य पुरा हुनेछ भन्ने तिनको विश्वास थियो। ती आत्मविश्वासको बलमा अगाडि बढ्दै गए। अन्त्यमा आफ्नो लक्ष्यमा पुगेरै छाडे। जसलाई उसले के गर्नुपर्छ, कहाँ जान्नुपर्छ, उसको लक्ष्य के हो भन्ने थाहा हुन्छ। उसको लागि संसारले आफ्नो बाटो छोडिदिन्छ। प्रबल आत्मविश्वासको शक्तिले नै महात्मा गान्धीले भारतलाई स्वतन्त्र बनाए। यसै आत्मविश्वासको कारणले नै जोन अफ आर्क फ्रेन्च सेनाको सेनापति बनेका थिए। जोनको आत्मविश्वास नै उनको लागि वरदान साबित भयो। यसै प्रकारले नेपोलियनले कुनै पनि सैनिक तालिम लिएका थिएनन्। तैपनि उनको आत्मविश्वासको कारणले उनलाई अपरिचित सेनापति बनायो। आत्मविश्वासकै कारणले उनी एक इतिहास पुरुष बन्न सफल भए। उत्तरी ध्रुवको खोज गर्ने पियरेलाई आत्मविश्वासी व्यक्तिले दोस्रो उदाहरण लिन सकिन्छ। उनले यसको लागि अत्यन्तै कष्टको सामना गर्नु पर्यो।
उनी सवार जलायन टुट्यो तैपनि उनी अविचलित रहे। उनले उत्तरी ध्रुव पत्तर नलगाई नफर्किने सङ्कल्प गरे। अन्ततः एक दिन उनले उत्तरी ध्रुव पत्तर लगाए छोडे। ठुला ठुला पहाडलाई हल्लाउने शक्तिको नाम हो आत्मविश्वास। जसको मनमा आत्मविश्वास जागृत हुन्छ उसको आफ्नो सारा सपना र इच्छा पूरा गर्न सक्छन्। साना पदमा कार्य गर्ने अनगिन्ती मानिस हुन्छन् तर केही मानिस मात्र उच्च पदमा आसीन हुन सक्छन्। यसको कारण पनि तिनको आत्मविश्वास नै हो भन्दा अतिशुक्ति नहोला। मुख्य कुरा के हो भने तपाईको जस्तो विश्वास हुन्छ त्यस्तै तपाईको जीवन बन्दछ। मुख्य कुरा के हो भने तपाईको जस्तो विश्वास हुन्छ त्यस्तै तपाईको जीवन बन्दछ। आफ्नो जीवनलाई आशाले भरपूर स्फूर्तिमय र उल्लासले भरिपूर्ण राख्नुहोस् अनि हेर्नुहोस् कुन काम तपाईको लागि असम्भव हुन्छ। आत्मविश्वासको कमी नै सफलताको कारण आत्मविश्वासको कमी नै असफलताको कारण हो। यसलाई तपाईँ फालिदिनुहोस्, यसपछि तपाईको जीवन चम्किनेछ। यदि त्यति नै अगाडि बढ्न सक्नुहुन्छ यदि तपाईँ आत्मविश्वास छ। आत्मविश्वास भएको मानिस ढिलै भए पनि विशिष्ट व्यक्ति बन्न सक्छन्। जब तपाईले केही गरेर देखाउनुहुन्छ तब मात्र संसारले तपाईको मूल्य र महत्त्व बुझ्दछ। आत्मविश्वासी मानिसले निर्भर भएर आफ्नो कार्य गर्दछ। यसले सदैव तपाईलाई अगाडि लैजान्छ। हामी वैज्ञानिक तथ्य तथा आविष्कारकलाई हेरौँ। तिनले कति कष्टपूर्ण तरिकाले आफ्नो कार्यमा जुटिरहन्छन्। जबसम्म आफ्नो आविष्कार पूरा हुँदैन तबसम्म ती अविचलित भई आफ्नो लक्ष्य प्राप्त गर्न कोसिस गरिरहन्छन्। ती निरन्तर परिश्रमी गरिरहन्छन्। हामी आफ्नो आत्मविश्वास निरन्तर कार्यमा राख्दैनौँ। जब मानिसले आफ्नो गुप्त शक्तिको ज्ञान हुन्छ तब सन्देह मेटिन्छ। उसको अन्तःकरणमा विश्वासको जड गाडिन्छ र उसको समस्त शक्ति जागृत हुन जान्छ। वास्तवमा यो संसार तपाईको हो। यो संसारमा सबै कुरा छन् जे तपाईलाई आवश्यक पर्छ। जीवनमा जे महान कार्य गर्नु छ त्यो गर्नमा ढिलाइ नगर्नुहोस्। सङ्कटको घडीमा कहिले विचलित नबन्नुहोस्। असफलता हात लागे पनि आफ्नो आत्मविश्वास नगमाउनुहोस्। यसलाई आफ्नो मनमा कायम राख्नुहोस्। एक दिन तपाईँ सफल भइरै छोड्नेछु। एक दार्शनिकसित एक व्यक्तिले सोध्यो जीवनको विघ्न के हो? डर, निराश र सन्देह। दार्शनिकले उत्तर दिए जीवनको रहस्य के हो? अत आत्मविश्वास, उत्साह र शक्ति। दार्शनिकको उत्तर थियो अत आफ्नो आत्मविश्वासलाई ढाल्न नदिनुहोस्। आत्मविश्वासको कारणले तपाईको शरीरमा शक्तिको सागर उर्लन्छन्। तपाईँ प्रबल आत्मविश्वासी बनेर जीवन सफल बनाउन सक्नुहुन्छ। आत्मविश्वासले नै मानिसको जीवनमा असाधारण परिवर्तन ल्याउँदछ। सफलताको ठुलो आधार हो आत्मविश्वास। आफ्नो सुतेको शक्तिलाई उठाउनुहोस्। आफ्नो शक्तिलाई उठाउनुहोस्। तपाईँ आफ्नो इच्छा र सपनालाई साकार पाउन सक्नुहुन्छ। जीवनको एक एक क्षण मूल्यवान छन्। बितेको समय फर्केर आउँदैनन्। अत आफ्नो महत्त्वलाई बुझ्नुहोस्। अर्को एपिसोड आत्मज्ञानको प्रभाव। धेरै मानिसहरू आफ्नो जीवन धेरै योग्य हुन्छन्। यदि योग्यता हुँदाहुँदै पनि मानिसले आफ्नो जीवनमा धेरै काम गर्न सकिरहेका हुँदैनन्। यसका कारण के हो भने उसको आफ्नो योग्यताको अभिमानमा आएर धेरै काम एकसाथ सुरु गर्छ या ऊ निराशावादी बन्दै जान्छ। यसले गर्दा उसको मनमा असफलताको भावनाले डेरा जमाउँछ। ऊ आफ्नो अत्याधिक योग्यताको यस प्रकारले फस्दछ जस प्रकार माकुराको जाल झिँगा फस्दछ। उसको मनमा आफ्नो लाचारी र विवशताको भाव नै पैदा हुन थाल्दछ। तपाईँ उसको विद्वता योग्यताले प्रभावित बन्नुहुन्छ तर उसको असफल र दुखी देखेर तपाईँलाई अचम्म लाग्छ। तब तपाईँ भन्नुहुन्छ बिचराको भाग्य खराब छ, भाग्यले साथ दिइरहेको छैन। तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने यस
विद्वान पुरुषको आफ्नो दोष पाउनुहुन्छ। तपाईँ उसको हात एक होइन, केही काम हुन्छ। उसको योजना ज्यादै उच्च हुन्छ र उसको प्रशंसा उसले समय बिताएको हुन्छ। त्यसै स्थितिको कारण आफ्नो सम्पूर्ण योग्यता र सामर्थ्य हुँदाहुँदै पनि आफ्नो जीवनमा असफल रहन्छ। जरुरतभन्दा बढी बुद्धिमानीले पनि काम लिनु पनि खतरनाक हुन्छ। मित्रहरू, जरुरतभन्दा बढी बुद्धिमानीले काम लिनु पनि खतरनाक हुन्छ। उसको काम बढी देखावटी पनि हुन्छ। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ र तपाईँमा उत्साह तथा सामर्थ्यमा भरपूर छ भने कृपा गरेर अभिमानको चक्करमा परेर एकसाथ केही पनि नगर्नुहोस्। एकपटक एकै काम आफ्नो हातमा लिनुहोस्, त्यसलाई पुरा गरेरै मात्र दोस्रो काम हातमा लिनुहोस्। यस प्रकारले तपाईँको आफ्नो सबै लक्ष्य पाउन सक्नुहुन्छ। प्रशंसा थोरै तथा कम बढी नगर्नुहोस्। प्रशंसा थोरै तथा काम बढी गर्नुहोस्। रुचि र लगनको साथ गर्नुहोस्। शङ्का कुशङ्कातर्फ वितर्कलाई स्थान नदिनुहोस्। तब मात्र तपाईँ सफल हुनुहुनेछ। यसको अलावा यो एक आश्चर्यजनक सत्य हो के हो भने संसारमा यस्ता मानिस बिरलै होलान् जो आफ्नो आत्माको आवाजलाई शब्दमा प्रकट गर्दछ। मानिसले जे कुरा सोच्दछन् त्यो शब्दमा प्रकट हुन्छ। मानिसको सारा स्वभाव, सारा आदर्श उसको शब्दले नै थाहा पाउन सकिन्छ। वास्तवमा मानिसको शब्दले उसको आत्माको दर्पण हो। मानिसको ओठबाट निस्किने शब्दले ठुला प्रभाव छोड्दछ। आजको विज्ञान भन्छ शब्द अमर छ। मानिसको मुखबाट निस्किएको शब्द कहिले मर्दैन, त्यसको अस्तित्व छ। अझ महापुरुषको मुखबाट निस्किएको शब्द त झनै अमर हुन्छ। अमर हुन्छन्, जसको अनुसरणले हाम्रो जीवन अमर बन्दछ। हामीलाई जीवनमा केही उपयोगी कुरा गर्नको लागि प्रेरणादायी हुन्छ। हाम्रो अन्तःकरणबाट निस्कने शब्द भौतिक पदार्थभन्दा शक्तिशाली हुन्छ। मानिसको मुखबाट निस्किने शब्दले त चमत्कार नै गर्न सक्दछ। त्यसको तत्काल प्रभाव देखिन्छ। मनमा यसको छाप अमिट रूपले बस्दछ। यही शब्दको शक्तिले हामी कतिपय मानिसलाई शत्रु बनाउँछौँ भने कतिपयलाई मित्र बनाउँछौँ। यस चमत्कारिक शब्दले प्रयोग तपाईँले पनि गर्दै आउनुभएको छ अनि यसको परिणाम पनि भोग्नु भएकै हुनुपर्छ। तपाईँ आफ्नो प्रणलाई पटक पटक दोहोऱ्याउनुहोस्। आफ्नो आत्मज्ञानलाई चिन्नुहोस्। आफ्नो विचारलाई पटक पटक प्रकट गर्नुभयो भने तपाईँको शक्ति एकसाथ एकत्रित भएर कार्यशील बन्नुहुनेछ। तपाईँ एक नयाँ जीवन पाएको अनुभव गर्नुहुनेछ। शब्दको प्रभाव मन मस्तिष्कमा अत्यन्तै तीव्र गतिले पर्दछ। शब्द हाम्रो विचारको बहाना हो। यदि हाम्रो शब्दमा प्रेम, स्नेह तथा मैत्रीको भावना भयो भने दोस्रो मानिसमा त्यही अनुरूप नै प्रभाव पर्दछ। यसै गरी हाम्रो शब्दमा ईर्ष्या, घृणा, कटुता, शत्रुता भयो भने यसको असर पनि सामान्यको मानिसलाई त्यही अनुरूप पर्दछ। मानव सभ्यताको विकासमा शब्दको ठुलो योगदान रहेको छ। विचार शक्तिले उत्पन्न शब्दले नै मानिसको कामना पूर्ति गर्दछ। शब्दले नै हामीलाई आत्मज्ञान प्राप्त हुन्छ। आत्मज्ञानको प्रभाव हाम्रो सारा क्रिया प्रणालीमा हुन्छ। शब्दमा निर्माणको अद्भुत क्षमता रहेको हुन्छ। शब्दमा अन्तर पनि रहेको हुन्छ। मनबाट निस्किएको शब्द ओठबाट निस्किएको शब्दभन्दा बढी शक्तिशाली हुन्छ। मनबाट निस्किएको शब्द ओठबाट निस्किएको शब्दभन्दा बढी शक्तिशाली हुन्छ। जब शब्द मुखबाट प्रकट हुन्छ तब त्यो सुन्नेको मनमा आफ्नो प्रभाव, आफ्नो शक्ति र सामर्थ्य अनुसार पर्दछ। कुनै नेताको भाषण सुनेर हामी प्रभावित बन्छौँ। शब्दको बलमा परेर हामी जुलुस समेत गर्न पछि पर्दैनौँ। यस बलले हामी तोडफोड समेत गर्छौँ। शब्दको शक्तिले मानिस जेसुकै पनि गर्न तयार हुन्छ। सुनेको शब्द ज्यादै नै प्रभावकारी हुन्छ। ग्रन्थमा पढेको शब्द पनि
भुल्न सक्छौँ। यही शब्दको शक्तिले महापुरुषले आफ्नो प्रवचनले मानिसको जीवनमा आमूल परिवर्तन ल्याउन सक्दछ। शब्दको शक्तिको प्रभाव अचूक र अमिट हुन्छन्। अरूले भनेको शब्दको असरले मात्र होइन, हामी स्वयंले भनेको प्रण प्रतिज्ञाले समेत हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। प्रण प्रतिज्ञा र सङ्कल्प मनमा गरिन्छ। यस प्रकार केही पटक आफैसित भनेको शब्दले हामी आफ्नो अधिकांश खराबी समाप्त गर्दछौँ। यसको असर जादु समान हुन्छ। केही मानिसले मर्ने मनमा प्रण गरे, कसम खाए र त्यसले पुरा गरी छाडे। प्रतिज्ञा स्वयंप्रति नै गरिन्छ। आफैमा भनेको शब्दको पनि ज्यादै गहिरो प्रभाव पर्दछ। यस प्रकारको शब्दको शक्तिले हाम्रो जीवनलाई काया पलट गरिदिने क्षमता राख्दछ। हामी आत्मसुधार पनि गर्न सक्छौँ। हामीले चाहेको बेलामा संयमसित वार्तालाप गर्न सक्छौँ। मनले कुरालाई स्वीकार गर्दछ। हामी मनमा कुराकानी गर्न त सक्छौँ, तर ससुर कुरा गर्नाले मनमा त्यसको असर 2 गुणा पर्न जान्छ। मनसित ससुर कुरा गर्नाले आत्मज्ञान उत्पन्न हुन्छ र आत्मज्ञानको प्रभावले हामीलाई आफ्नो गल्ती र कमजोरी थाहा हुन्छ। साथै आगामी मार्गदर्शन मिल्दछ। जो मानिस लज्जा सङ्कोचले भरिएको हुन्छ उसले एकान्तमा आफ्नो मनसित वार्तालाप गर्न सुरु गर्नुपर्दछ। यसले उसको सारा लाज, सारा सङ्कोच समाप्त हुँदै जान्छ। मेरो एक परिचित मानिस छ। ऊ अत्यन्त लज्जालु स्वभावको थियो र साथै सङ्कोची पनि थियो। मानिससित कुरा गर्न ज्यादै हिचकिचाउँथ्यो। उसले एकान्तमा कुरा गर्न सुरु गर्यो। केही समयपछि उसको लज्जा र सङ्कोच समाप्त भयो। उसले मनसित खुलेर कुरा गर्न लाग्यो, बहस गर्न लाग्यो र एक असल वक्ता बन्यो। आफैसित वार्तालाप गर्नाले मनको सङ्कोच समाप्त हुन्छ। यसले नयाँ मार्ग आफै खुल्दछ। धेरैजसो समस्याको पनि समाधान हुन जान्छ। निरन्तर आत्मसुझावले संसारको ठुलोभन्दा ठुलो दुर्बलता समाप्त हुन्छ। यस प्रक्रियाले अनेक मानसिक शक्ति जागृत हुन्छ। वास्तवमा हामीभित्र बारुद समान शक्ति लुकेको हुन्छ, जसले आफ्नो विस्फोटको रूपमा प्रकट गर्न सक्दछन्। म यस कार्यलाई अवश्य गर्नेछु। यो कार्य गर्ने मसित क्षमता छ। म यसलाई पुरा गरेरै छोड्नेछु। पटक पटक भन्नाले मनमा सङ्कल्प जागृत हुन्छ र कार्यक्षमता बढ्दछ। सन्देह र उत्साहहीनता समाप्त हुन्छ। आत्मवार्तालापले मनको सबै कमजोरीलाई खोज्न सकिन्छ कि आखिर कुरा के हो तपाईँको काम लिन बढिरहेका छैन? के रुकावट आएको छ? तपाईँको कमजोरी के हो? तपाईँ यदि आफ्नो वर्तमान अवस्थाले असन्तुष्टि हुनुहुन्छ, आशा अनुरूप प्रगति गर्न सकिरहेको छैन, काममा रुकावट आइरहेको छ भने तपाईँ आत्मवार्तालाप गरिहाल्नुहोस्। आफसे आफ सबै कुराको उत्तर पाउनुहुनेछ। तपाईँले आफ्नो सारा रुकावट तपाईँको सामान्य आउनेछन् र तपाईँलाई सबै थाहा हुनेछ। आत्मवार्तालापको प्रभाव जादु जस्तै हुन्छ। यो सर्वोत्तम मार्ग हो। आफ्नो अन्तःकरणमा दृष्टि लगाउनुहोस्। आफ्नो आत्मसित साक्षात्कार गर्नुहोस्। आफ्नो सम्पूर्ण लुकेको शक्तिलाई चिन्नुहोस्। त्यसलाई जागृत गर्नुहोस्। एकान्तमा बसेर स्वयंको प्रश्नको उत्तर सोच्नुहोस्। अगाडि बढ्नमा के बाधा छ? सफलताको मार्गको के रोकावट छ? आफ्नो लक्ष्य किन प्राप्त गर्न सकिरहनु भएको छैन? आफ्नो सहपाठीभन्दा किन पछाडि पर्नु भएको छ? सामान्य जीवन किन व्यतीत गरिरहनु भएको छ? कम योग्यता भएको मानिस किन अगाडि बढिरहेका छन्? दुर्बलता प्रगतिको मार्गमा के बाधक छ? यसको कारण के हो? यस प्रकारको प्रश्न जब तपाईँको आफैसित गर्नुभयो भने प्रत्येकको उत्तर तपाईँलाई प्राप्त हुनेछ। तपाईँ स्वयंलाई निरीक्षण गर्नुहोस्।
आफ्नो कमजोरलाई निरीक्षण गर्नुहोस्। याद राख्नुहोस्, सफलताको लागि उत्साह, साहस, धैर्यता, प्रसन्नता, आशा, उच्च आकांक्षा, आत्मविश्वास आवश्यक छ। म फेरि भन्छु, आफ्नो कमजोरीलाई निरीक्षण गर्नुहोस्। मित्रहरू, याद राख्नुहोस्, सफलताको लागि उत्साह, साहस, धैर्यता, प्रसन्नता, आशा, उच्च आकांक्षा, आत्मविश्वास आवश्यक छ। जसमा उत्साह छैन, धैर्यता छैन, निराशावादी छ, हीन भावनाको छ र आत्मविश्वासको अभाव छ भने ऊ जीवनमा कहिले सफल हुन सक्दैन। तपाईमा यदि बढी सफलता छन् भने त्यसले आफ्नो मनबाट निकाल्ने, तपाईमा यदि बढी दुर्बलता छ भने त्यसले आफ्नो मनबाट निकाल्ने प्रयास गर्नुहोस्। सफलताको लागि गुण आवश्यक छ, त्यसमा अनुशासन गर्नु आवश्यक छ। अन्तःकरणबाट वार्तालाप गरी जीवनमा एक आश्चर्यजनक परिवर्तन ल्याउन सकिन्छ। जीवनमा सफलताको लागि आवश्यक सबै गुणबाट प्राप्त गर्न सकिन्छ। आफ्नो बाटो बनाउन सकिन्छ। आफ्नो दृढ निश्चयले अद्भुत शक्ति प्राप्त गर्न सकिन्छ। दृढ निश्चयको शक्तिले तपाईँ धेरै कार्य गर्न सक्नुहुन्छ। प्रतिदिन प्रातःकाल उठेर तपाईँले निम्नलिखित कुरा प्रतिज्ञाको रूपमा अवश्य दोहोऱ्याउनुहोस्। प्रतिदिन प्रातःकाल उठेर तपाईँले निम्नलिखित कुरा प्रतिज्ञाको रूपमा अवश्य दोहोऱ्याउनुहोस्। नम्बर 1, म सबैभन्दा गौरवशाली बन्नेछु। नम्बर 2, म आफ्नो जीवनमा सधैँ सफल पाउनेछु। म जीवनमा सफलता भएरै छाड्नेछु। म यस कार्यलाई अझै राम्रो गर्न सक्छु। नम्बर 3, म आफ्नो दोषलाई मेटाउनेछु। नम्बर 4, म कुनै पनि कठिनाइले विचलित हुने छैन। धैर्य, साहस तथा 2 गुणा शक्तिले काम गर्नेछु। नम्बर 5, म आफ्नो लक्ष्य प्राप्त गरेरै छाड्नेछु। म आफ्नो लक्ष्य प्राप्त गरेरै छाड्नेछु। नम्बर 6, म आफ्नो जीवन स्तर उच्च बनाउनेछु। यसको लागि निरन्तर परिश्रम गरिरहनेछु। नम्बर 7, म सधैँ कार्यरत रहनेछु। नम्बर 8, म आफ्नो प्रत्येक कार्य समयमा पुरा गर्नेछु। मानिसलाई दिएको वचनको पालना गर्नेछु। म आफ्नो व्यवहार विनम्र राख्नेछु। म गलत काम कहिल्यै गर्ने छैन। तपाईले यी 10 वाक्य लेख्नुहोस्। प्रतिदिन यसलाई दोहोऱ्याउनुहोस्। यदि तपाईको कोठा एकान्तमा छ भने एक कागजमा लेखेर भित्तामा टाँसेर राख्नुहोस्। बिहान उठ्ने बित्तिकै तपाईको दृष्टि यसमा परोस् र तपाई यसलाई पढ्नुहोस् अनि यसलाई आफ्नो व्यवहारमा लागू गर्नुहोस्। जब तपाईको यसलाई अनुसरण गर्नुहुन्छ तब तपाईको जीवन बदलिनेछ। जब तपाईले यसलाई अनुसरण गर्नुहुन्छ तब तपाईले जीवन बदलिनेछ। तपाईको सबै कुरा पाउन सक्नुहुनेछ। तपाईको आध्यात्मिक तथा शारीरिक शक्ति बढ्नेछ। यदि तपाईको जीवन असफल रहेको छ भने यसले तपाईलाई सफलतातर्फ लैजान थाल्नेछन्। यो महामन्त्र दोहोऱ्याउनले तपाईलाई असीमित शक्ति प्रदान हुनेछ र तपाईको कार्यक्षमता बढ्नेछ। तपाईले आफूसित वार्तालाप गरी आफ्नो आत्मज्ञान बढाउन सक्नुहुन्छ। आत्मज्ञानले तपाईको जीवनमा उत्साह थप्नेछ। यसले तपाईको निश्चय दृढ रहनेछ। कहिले दुर्बल महसुस गर्नुहुने छैन। तपाईले सदैव प्रत्येक कार्यमा प्रसन्नता तथा आनन्द महसुस गर्नुहुनेछ। आत्मविश्वास मानिसको शब्दमा जादु हुन्छ। आत्मविश्वासले भनिएको शब्दको सिधा प्रभाव हृदयमा पर्छ। यसकारण शून्यले कुनै शङ्का गर्दैन, उसमा सहज विश्वास गर्दछ। आफूसित वार्तालाप गरी तपाईँ आफ्नो हृदयलाई यसै प्रकारले प्रभावित गर्न सक्नुहुन्छ। आफ्नो मनबाट भय र सङ्कोच निकाल्नुहोस्। जे कार्य गर्नुहुन्छ विश्वासपूर्वक गर्नुहोस्। तपाईले गरेको कार्यमा अवश्य नै सफलता हासिल गर्नेछु भन्ने दृढ विश्वास लिनुहोस्। यसले तपाईको सफलताको ढोका
खुल्नेछ। तपाईँ आफ्नो आत्मालाई उच्च धरातलमा स्थिर गर्नुहोस्। तपाईँको आत्मा वार्तालापले तपाईँलाई आत्माको मार्ग निर्देशन प्राप्त हुन्छ। यस मार्ग निर्देशनले तपाईँ आफ्नो जीवन सफल बनाउन सक्नुहुन्छ। आत्मा वार्तालापले तपाईँको मनमा अतिरिक्त शक्ति प्राप्त हुन्छ। तपाईँले आफ्नो दुर्बलता सरलताले पक्रन सक्नुहुन्छ। आत्मलाभको रूपमा भगवानले तपाईँलाई यस्तो विवेचना शक्ति दिएका छन् जसलाई प्रयोग गरेर तपाईँ आफ्नो परीक्षा लिन सक्नुहुन्छ। तपाईँलाई कुनै परीक्षा या निर्देशकको आवश्यकता पर्दैन। तपाईँको आत्मलाभ र तपाईँको गुरु हो। तपाईँलाई सदैव के कुरा याद गर्नु हुनुपर्छ भने जे कुरा तपाईँले गरिरहनु भएको छ त्यसको सत्यतामा तपाईँलाई विश्वास गर्नुपर्दछ। तपाईँ जुन शब्दको उच्चारण गर्नुहुन्छ त्यो शब्दको अन्तःकरणलाई स्वीकार गर्नुपर्दछ। भगवानले मानिसलाई एक समान बनाएको छ। उनले कसैले पनि पक्षपात गरेको छैनन्। सबैलाई समान रूपले शक्ति दिएका छन्। प्रत्येक मानिसको अन्तःकरणमा प्रत्येक प्रकारको शक्ति रहेको छ। यो वास्तवमा ईश्वरको वरदान हो। यो वरदानको लाभ नउठाउनु कसको कमजोरी हो? तपाईँ प्रत्येक प्रणलाई प्रत्येक समय दोहोऱ्याउनुहोस्। यसलाई पुरा गर्नमा लाग्नुहोस्। अवसर पुनः कहिले आउँदैन। लगातार प्रयत्न गर्नुहोस्। प्रत्येक प्रयत्नले तपाईँको शरीरमा नयाँ शक्ति आउनेछ। आफ्नो लक्ष्यबाट कहिले विमुख नहुनुहोस्। आफ्नो मार्गबाट कहिले पनि विचलित नहुनुहोस्। आफ्नो मार्गबाट कहिले पनि विचलित नहुनुहोस्। नोबेल पुरस्कार विजेता रविन्द्रनाथ टैगोरले ठीक भनेका छन्, यदि कोही तिम्रो साथ हिँडेन भने पनि तिमी आफ्नो बाटोबाट एक्लै अगाडि बढ। तपाईँ आफ्नो शक्तिले सारा कार्य गर्नुहोस्। जब तपाईँ आफ्नो खुट्टाले उभिनुहुन्छ भन्ने तपाईँ लड्ने सम्भावना नै हुँदैन। आफ्नो सामर्थ्यको सम्भावनालाई चिन्नुहोस् र शिखरमा पुग्ने यो पनि एक गुरु मन्त्र हो। जब तपाईँले आफूलाई एक मित्र ठानेर वार्तालाप गर्नुहुन्छ तब तपाईँले अवश्य नै नयाँ दिशा प्राप्त हुनेछ। तपाईँको सारा गल्ती स्पष्ट रूपले तपाईँको अगाडि आउँछ। खराबपतिदेखि डराउने अर्थात् खराबीदेखि डराउने या निराश हुने आवश्यकता छैन। यदि तपाईँमा कुनै खराबी छ भने पनि विचलित नहुनुहोस्। तपाईँ त्यसलाई दृढताले समाधान गर्ने प्रयत्न गर्नुहोस्। धैर्य सबैभन्दा ठुलो कुरा हो। धैर्य सफलताको सूत्र हो। जसमा धैर्य हुन्छ सफल हुन्छ। मानिसमा खराबीबाट छुटकारा पाउने शक्ति रहेको हुन्छ। खराबीलाई लडेर परास्त गर्न सकिन्छ। तबसम्म तपाईँले आफ्नो कमजोरीलाई हटाउनुहुन्न। तबसम्म तपाईँको रोकावट समाप्त हुँदैन। प्राय के देखिन्छ भने मानिस आफ्नो कमजोरी या खराबीको कारणले जीवनभर असफल रहन्छ। वास्तवमा खराबी के हो? खराबी आफ्नो इन्द्रियको दुर्बलताको कारण उत्पन्न हुन्छ। जब हामी इन्द्रियलाई बसमा राख्न सक्दैनौँ तब हामी यसको दास बन्छौँ। यसबाट छुटकारा पाउनको लागि एक मात्र उपाय के हो भने हामीले आफ्नो इन्द्रियलाई बसमा राख्नु पर्दछ। खराबी आफै दूर हुन्छ। तपाईँले खराब काम गर्नुभयो भने त्यसमा कहिले पश्चाताप नगर्नुहोस्। पश्चातापले केही फाइदा हुँदैन। यसको विपरीत तपाईँ कहिले यस्तो गल्ती नगर्ने निश्चय गर्नुहोस्। केही खराबी यस प्रकारको हुन्छन् जसलाई हामी सरलताले पक्रन सक्दैनौँ। आवश्यक कार्यलाई भुल्ने आदत, प्रत्येक कुरामा आशंका कुरा गर्ने आदि दुर्गुण हुन्। यी सबैतिर हाम्रा ध्यान जाँदैन। यी सबै साधारण जस्तो लाग्ने कुरा हाम्रो सफलताको मार्गमा बाधक हुन्। तपाईँ यी आफ्ना कमजोरीलाई पक्रन सक्नुहुन्न। हामीले यस प्रकारको सासाना कुरामा ध्यान दिनुपर्छ। आदर्श नै सबैभन्दा ठुलो सत्य हो। तपाईँले कुनै महापुरुषलाई आफ्नो आदर्श बनाएर स्वयं प्रगति गर्न सक्नुहुन्छ। तपाईँले सदैव याद राख्नुपर्ने कुरा के हो भने मूल भुल सबैबाट हुन सक्छ। अत यसको लागि तपाईँ कहिले पश्चाताप नगर्नुहोस्। यसको लागि पश्चाताप गर्नु आफ्नो काम बिगार्नु हो। यसलाई भुल्नुहोस् र आफ्नो काम सुरु गर्नुहोस्। जब तपाईँ गल्तीलाई सुधार्न थाल्नुहुन्छ तब अवश्य नै सफलताको नजिक
पुग्नुहुनेछ। सदैव आफ्नो मनमा विजयको कामना राख्नुहोस्। आफ्नो विश्वास निरन्तर राख्नुहोस्। आफ्नो अनुहारमा आत्मविश्वासको चमकताले भरिदिनुहोस्। आफैसितको वार्तालापले आफ्नो आत्मज्ञानलाई बढाउन सक्नुहुन्छ। यसबाट लाभ उठाउन सक्नुहुन्छ। आत्मा वार्तालाप गर्ने समय बिहान निन्द्राबाट बिउजिएपछि र राति सुत्नुभन्दा अगाडि गर्नुपर्दछ। यस प्रकारले तपाईँ बढी लाभ उठाउन सक्नुहुन्छ। आत्मलाभ गर्ने क्रममा तपाईँ आफ्नो सङ्कल्पलाई दोहोऱ्याउनुहोस्। साथै आत्मलाभले तपाईँ आफ्नो समीक्षा पनि गर्नुहोस्। यस दिन, यस हप्ता, यस महिना तपाईँले के गर्नुभयो? यस प्रकारको प्रश्न सोधी आफ्नो विवेचना आफै गर्नुहोस्। तपाईँको दुर्बलता तपाईँको अगाडि देखा पर्नेछ। तब तपाईँ हेर्नुहोस् कि कसरी त्यो दूर हुन सक्छ। जीवनको एक क्षणको उपयोग गर्नुहोस्। तपाईँको प्रत्येक क्षण अमूल्य छ। जबसम्म तपाईँ यसको मूल्य बुझ्नुहुन्न तबसम्म तपाईँको जीवन सफल हुनु सक्दैन। आफ्नो जीवन सुव्यवस्थित र नियमित बनाउनुहोस्। यस प्रकार सतत कार्यरत रहेर तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जति बढी आत्मज्ञान हासिल गर्नुहुन्छ त्यति नै तपाईँको लागि सुलभ हुन्छ। अर्को एपिसोड 3, उदासीनता। सधैँ प्रसन्नता हुने मानिस जस्तोसुकै सङ्कटको घडीमा पनि खुसी रहन्छ। वास्तवमा उनी सफल र सुखी हुन्छ। जे सङ्कट आएको छ त्यो क्षणिक हो भन्ने उसलाई विश्वास हुन्छ। यसकारण ऊ प्रसन्न मुखले मनको त्यस सङ्कटको समय गुजार्दछ। प्रत्येक समझदार मानिसलाई थाहा हुन्छ कि सुख या दुःख क्षणिक हुने गर्दछ। उसलाई के पनि थाहा हुन्छ भने मानिसको जीवन एक समान रहन सक्दैन। उसमा अनेकन उतार चढाव आइरहन्छन्। ऊ त न त दुःखमा दुखित हुन्छ या सुखमा नै। ऊ सधैँ एकै अवस्थामा रहन्छ। यसको विपरीत उदासीन व्यक्ति डरपोक हुन्छ। उसमा कुनै पनि कार्यलाई गर्ने क्षमता रहँदैन। तपाईँमा दुःख आएको छ, कुनै कठिनाइले घेर्यो कि तपाईँ बताउन सक्नुहुन्छ कि त्यो तपाईँ रुनाले समाप्त हुनेछ? तपाईँ उदासीन हुनाले के त्यो टर्नेछ? यदि यसले कुनै फाइदा छैन भने तपाईँ किन दुःखी हुनुहुन्छ? आफ्नो अनुहारमा किन मलिनता ल्याउनुहुन्छ? जो मानिस प्रसन्नताले दुःखले सामना गर्दछ उसको दुःख चाँडै नै समाप्त हुन जान्छ। तर उदासीन रहिरहने मानिसको दुःख लामो समयसम्म रहन्छ। एक प्रकारले यो मनोवैज्ञानिक सत्य हो। अन्त जीवनमा यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने दुःखमा पनि मुस्कुराउने र आफ्नो अनुहार प्रसन्न राख्ने गर्नुहोस्। कसैले यस कुराको बारेमा थाहै नहोस् कि तपाईँ दुःखी हुनुहुन्छ। मानिलिनुहोस् तपाईँसित एक पैसा पनि छैन। के तपाईँले दुःखी हुनाले पैसा आउन सक्दैन। तब तपाईँले केही लाभ हुन्छन् तपाईँ कसैले पनि महसुस गर्न नदिनुहोस् कि त्यस समय तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ। पैसा आर्जन गर्ने प्रयत्न गर्नुहोस्। दुःखमा पनि प्रसन्न रहनुहोस्। तपाईँको ठुलो गुण हो। यस गुणको कारणले कसैले थाहा हुँदैन कि तपाईँ दुःखी हुनुहुन्छ। तपाईँ दुःखी बनेर कसैले तपाईँको उपहास गर्ने नसकोस्। तपाईँको उदासीनताले तपाईँमा निराश बढ्दछ। तपाईँको कार्यक्षमता समेत घट्दछ। यसले दुःखको समय बढ्दछ। आखिर तपाईँ दुखित हुनाले नोक्सान कसलाई हुन्छ? नोक्सान त तपाईँले नै हुन्छ। अत जस्तोसुकै कठिनाइको अवस्थामा पनि प्रसन्न रहने कोसिस गर्नुहोस्। प्रसिद्ध वैज्ञानिक कार्लाइल भन्छन् कि मानिस जीवनभर कङ्गाल बनिरहन र दुःख उठाउनका लागि पैदा हुन्छन्। यस्ता मानिसले केवल आफ्नो जीवन बर्बाद गर्दैनन्, बरु आफ्नो नजिकको मानिसलाई दुःख सुनाएर उदासीनतामा र निराशा उत्पन्न गर्दछ। आफ्नो वरिपरिको मानिसलाई हतोत्साहित गरी एक प्रकारको मानसिक विष फैलाउँछन्।
आफूसित मिल्दोजुल्दो प्रत्येक मानिसको मनमा अन्धकारमय बनाउँछन्, निराशाजनक विचार पैदा गर्छन्। यस प्रकार उसले उदासीको भयावह अन्धकार प्रत्येक व्यक्तिको मनमा फैलाउँछ। उसलाई के विश्वास हुन्छ भने आनन्द नामको कुनै वस्तु नै छैन। ऊ उदासीनताले कहिले पनि हुँदैन। यस्तो व्यक्ति सदैव निराश रहन्छ। उसलाई आफ्नो शक्ति र क्षमताको बारेमा ज्ञान हुँदैन। सत्य कुरा के हो भने यस संसार मानिस दुखी या दरिद्र बन्नको लागि पैदा भएको होइन। उसलाई आफ्नो उदासी निराशाको अन्धकार फैलाउने अधिकार छैन। परमात्मा कहिले यो चाहँदैन। उनले केवल एक व्यवस्था बनाएका छन्, तपाईँ जस्तो गर्नुहुन्छ त्यस्तै भोग्नुहुनेछ। तब यसमा रुनु र दुःख व्यक्त गर्नु उचित हुँदैन। यदि तपाईँमा कुनै कठिनाई दुःख आएको छ भने त्यो अरूको कारणले होइन कि यो तपाईँकै कारणले गर्दा हो। त्यो तपाईँकै कार्यको फल हो। यो कुरा तपाईँको आत्मविवेचना गरी आफै जान्न सक्नुहुन्छ। तपाईँको सामान्य प्रत्येक प्रकारले जे परिणाम आउँछ यसको लागि उत्तरदायी तपाईँ नै हो। यसकारण आफ्नै फलाम तपाईँ दुखी निराश किन बन्नुहुन्छ? हामी जे रोप्छौँ त्यस्तै फल पाउँछौँ। उदासीनता मानिसको सबैभन्दा ठुलो शत्रु हो। यो एक प्रकारले आलस्यको परिणाम हो। उदासीनताले मानिसको काम नै रोकिन्छ। कुनै कार्यलाई सम्पन्न गर्ने इच्छा र सामर्थ्य रहँदा पनि जब हामी कार्यप्रति उदासीनता हुन जान्छौँ तब एक प्रकारले हामी कार्यको प्रगति रोकिन जान्छ। हाम्रो कार्यको भविष्य अन्धकारमय हुन जान्छ। उसको कुनै निश्चित र पाइला हुँदैन। उदासीनताले हाम्रो अनुहारमा मलिनता आउँदछ। हाम्रो सारा उत्साह र मनको सारा उल्लास समाप्त हुन जान्छ। निराशामा मानिसको मनमा रुचि नै मर्दछ। अनिच्छाले जब कुनै काम गर्दछ तब त्यो हाम्रो लागि बोझ बन्दछ। बोझले कुनै पनि कार्यमा हालटाल गर्ने प्रवृत्ति बढ्दछ। उदासीन व्यक्तिले आफ्नो जीवनमा यस प्रकारको ठक्कर खान्छ कि पुनः उसले उठ्न अघि बढ्न असम्भव हुन्छ। उदासीनताले मानिसलाई जिउँदो लास बनाइदिन्छ। अत उदासीनताले आफ्नो मनमा आउन नदिनुहोस्। सदैव आफ्नो मन उत्साह र उमङ्गले भरिदिनुपर्छ। यसले तपाईँलाई सुख प्राप्त हुन्छ। उदासीनताले भरिएको मानिस कहीँ पनि काम लाग्दैन। उसको काम सधैँ अन्धकार फैलिरहेको हुन्छ। उसले यस संसारमा कुनै पनि कुरा सुख भोग्न सक्दैन। दार्शनिक इमर्सनको शब्दमा आनन्द र उत्साहले भरिएको जीवन नै हाम्रो मानसिक उन्नति र सभ्यताको लक्षण हो। वास्तवमा आनन्द र उत्साहले नै हाम्रो सुख प्राप्त गर्न सक्छौँ। उदासीनताले मानिसको जीवनलाई खोक्रो बनाइदिन्छ। उदासीनता मानिसको जीवनको ठुलो शत्रु हो। सभ्य जगतमा निराशा र उदासीन मानिसलाई ठाउँ प्राप्त हुँदैन। यस्तो मानिसको अस्तित्व समाजमा हराउँदै जान्छ। यो मानिसको लागि मन्द विष हो। अत यो विषबाट सबै मानिसले बच्नु पर्दछ। धेरै मानिसहरू असफल हुने कुरा कारण यही हो। मनोविज्ञान अनुसार मानिसको मन एक रहस्यमय रचना हो। यस अनुसार मानिसको मन एक रहस्यमय रचना हो। यस अनुसार मनमा विभिन्न प्रकारका विकार आउँछन्। यसलाई मनोविकार भनिन्छ। उदासीनतालाई पनि एक प्रकारको मनोविकार नै मान्न सकिन्छ। आफ्नो मनोविकारमा नियन्त्रण राख्न नसक्नाले धेरै कार्य असफल हुन जान्छ। हामी मनोविकारको दास बन्न जान्छौँ। खिन्नता र उदासीनता एक प्रकारको सबैभन्दा ठुलो मनोविकार हो। उदासीनताले हाम्रो सारा उत्साह मेटाइदिन्छ। हामीलाई केही गर्न मन लाग्दैन। हाम्रो निराशाजनक अवस्थामा रहन्छौँ। हाम्रो महत्त्वाकांक्षा हराउँछौँ। मनोविकारका दास बनेर हामी यो सुन्दर जीवन नष्ट गर्छौँ। उदासीनता जस्तो मनोविकारको कारण मानिसको निर्णय गर्ने शक्ति क्षीण हुँदै जान्छ। उसले सठिक र कर्मठ निर्णय लिन सक्दैन। उसले आफ्नो स्पष्ट मार्ग देख्न सक्दैन र आफ्नो मार्गबाट विचलित हुन्छ। कहिले उदासीन हुनु हुँदैन। मनमा सधैँ उत्साहले भर्नु पर्दछ। उदासीनता तपाईँको मार्गको सबैभन्दा ठुलो रोडा हो।
प्राय उदासीनताको कारणले नै हामी आफ्नो हात पाउ छोडिदिन्छौँ। कुनै काम गर्न मन नै लाग्दैन। उदासीन मानिसलाई तेज रूपले काम गर्न मन लाग्दैन। यस कारणले तपाईँको प्रगतिको मार्ग रोकिन्छ। मानसिक शक्ति नष्ट हुन जान्छ। एकाग्रचित्त भएर कुनै पनि निर्णय लिन सक्नुहुन्न। तपाईँको मनमा चिन्ता, दुविधा, हरेक प्रकारको शङ्काले भरिन्छ। मनको अवस्था अस्थिर हुन्छ। यी सबै तपाईँको विविध दुःख र असफलताको कारण बन्दछ। तपाईँको सम्पूर्ण भविष्य र अन्धकारमय हुन जान्छ। उदासीनताबाट बच्नु तपाईँको सबैभन्दा पहिलो कर्तव्य हुनुपर्दछ। यदि कारणवश तपाईँको कुनै काम बनेन, असफलता हात लाग्यो भने त्यस समयमा मन र मस्तिष्क स्थिर राख्नुहोस्। आफूलाई शान्त राख्नुहोस्। उदासीन बनेर कुनै पनि कार्य सफल हुन सक्दैन। अत यसबाट बच्ने प्रयास गरिरहनुपर्छ। यस समय संयमले काम लिनुपर्छ। जे भयो यसलाई बदल्न सकिँदैन भने किन चिन्तित र विचलित हुने? तपाईँको खल्तीमा 100 रुपियाँको नोट थियो र हरायो, भेट्न सक्नु भएन। अब रोएर के फाइदा? यसकारण तपाईँ आफ्नो मनलाई नियन्त्रण राख्नुहोस्। धेरै राख्नुहोस्, धैर्य राख्नुहोस्। मनलाई नियन्त्रण राख्नुहोस् र धैर्य पनि राख्नुहोस्। यसो गर्नाले तपाईँमा एक परिवर्तन आउनेछ। यो कार्य व्यर्थ हो भन्ने तपाईँलाई लाग्नेछ। तपाईँमा क्षमता र एकाग्रता आउनेछ। यताउता समय बर्बाद गर्न छोड्नुहुनेछ। तपाईँ आफ्नो एक सिद्धान्त बनाउनुहोस्। कुनै काम गर्नुभन्दा पहिला एकपटक सोच्नुहोस्, यसबाट तपाईँलाई लाभ हुन्छ या हुँदैन। यसको उत्तर जे मिल्नेछ त्यो सही हुनेछ। तपाईँ त्यसमा अनुसरण गरी आफ्नो जीवन सम्पन्न बनाउन सक्नुहुन्छ। भगवान सधैँ के चाहन्छ भने प्रत्येक मानिसले आफ्नो मनलाई नियन्त्रण राखुन्। चञ्चल मनलाई बसमा राख्ने क्षमता पनि भगवानले मानिसलाई दिएका छन्। यदि मानिसले यसको उपयोग गर्न सकेनन् भने यसमा कसको दोष? भगवान रिसाएका छन्, त्यसैले भाग्य खराब भएको हो। यस प्रकारको कुरा गरी तपाईँ आफ्नो दुर्बलतामा पर्दा लगाउनुहुन्छ। यस कुरामा किन हेर्नुहुन्न कि कुरा वास्तवमा के हो? के तपाईँको आफ्नो मनलाई नियन्त्रणमा राख्नु भएको थियो? यदि यस्तो भएको हो भने यसको लागि भगवान या भाग्यलाई दोष दिने के आवश्यक छ? तपाईँ आफैले दोषी मान्नुहोस्। पूर्ण परिश्रमपूर्वक त्यो कार्यलाई गर्नुहोस्। अब हेर्नुहोस् कुन काम तपाईँको सफलतापूर्वक गर्न सक्नुहुन्न। अलिकति असफलता हुने बित्तिकै हामी लत्ता छोडिहाल्छौँ। आफ्नो मनको ढोका सदैव उत्साह, उमङ्ग र आनन्दको लागि खुल्ला राख्नुहोस्। आफ्नो मनको ढोका सदैव उत्साह, उमङ्ग र आनन्दको लागि खुल्ला राख्नुहोस्। उदासीनताले आफ्नो मनमा घेर्न नपाओस्। मन लगाएर कामको थालनी गर्नुहोस्। मन लगाएरै त्यसलाई पूर्ण पनि गर्नुहोस्। मन नलगाई गरेको काम सफल हुन सक्दैन। मनको पुरा विकारमा नियन्त्रण राख्नुहोस्। भगवानले तपाईँको रगतमा कीटाणुसित लड्ने शक्ति दिएको छन्। तपाईँको रगतको रक्तकणले यस काम गर्छ। यदि तपाईँ आफ्नो खानपान शुद्ध राख्नुहुन्न तथा रक्तकण बन्ने तपाईँलाई रोगले समात्यो भने यसमा दोष कसको? ती वैज्ञानिकको जीवनलाई हेर्नुहोस् जसले 101 आविष्कार गरेका छन्। हामीलाई थाहै छैन तिनको आफ्नो आविष्कारको क्रममा कति असफलता झेल्नु पर्यो। रेडियमको आविष्कार गर्नको लागि क्युरी दम्पतिले 300 प्रयोग गर्नु परेको थियो। प्रत्येक वैज्ञानिकले कठोर परिश्रम गर्नुपर्छ। यसबाट हामीले पनि प्रेरणा लिनुपर्दछ। मित्रहरू, हामीलाई थाहा छैन तिनले आफ्नो आविष्कारको क्रममा कति असफलता झेल्नु पर्यो। रेडियमको आविष्कार गर्न क्युरी दम्पतिले 300 प्रयोग गर्नु पर्यो। प्रत्येक वैज्ञानिकले कठोर परिश्रम गर्नुपर्ने हुन्छ। यसबाट हामीले पनि प्रेरणा लिन आवश्यक छ। वैज्ञानिक एडिसनले आफ्नो आत्मकथामा लेखेका छन्, जब मेरो प्रयोग असफल हुन जान्थ्यो मलाई दिक्क समेत लागेर आउँथ्यो, तर तुरुन्त त्यसलाई नियन्त्रण राख्न मैले सिकेको थिएँ। उदासीनताबाट आउन दिँदैन थिएँ।
र आफ्नो असफलतामा विचार गर्दै नयाँ ढङ्गले सोच्ने गर्थे कि यस्तो के गल्ती भएको छ जसले आविष्कार सफल हुन सकिरहेको छैन। यस प्रकार म गल्ती खोज गर्न लाग्थे। फलत एकपछि अर्को गल्ती मेटाउँदै जान्थे। आश्चर्यले म के पाउँथे भन्ने मेरो आविष्कार सफल भएका छ। यही हो सफलताको रहस्य। धेरै आविष्कार गर्ने विज्ञले जीवनमा सफलता पाए भने हाम्रो काम त तिनको दाँजोमा सानो छ। हामी तिनको दाँजो थोरै परिश्रम गरेर आफ्नो काम सफल बनाउन सक्छौँ। मानिसलाई कमजोरीको पुतला मानिएको छ, अवगुणको खानी मानिएको छ। मानिसलाई कमजोरीको पुतला मानिएको छ, अवगुणको खाली मानिएको छ। यसकारण यससित सङ्घर्ष गर्नु सबैको लागि सम्भव छैन। तैपनि कोसिस त गर्नै पर्छ। मनलाई बसमा राख्ने क्षमता हासिल गर्नै पर्छ। विपत्तिमा पनि सुखको अनुभव गर्नु विपरीत परिस्थितिमा पनि मुस्कुराउनु एक समस्याको हल हो। समस्याको लागि श्रम र मजबुतीको आवश्यकता छ। अत सबैभन्दा ठुलो कार्य यही हो, आफ्नो मनमा नियन्त्रण राख्नुहोस्। मनको सबै मनोविकारलाई हटाउनुहोस्। तपाईँ अवश्य सफलतातर्फ अगाडि बढ्नु सक्नुहुनेछ। एपिसोड चेन्ज। प्रेरणा। एक ज्यादै रोचक लोककथा तपाईँलाई बताउन चाहन्छु। एउटा जङ्गलमा एक सिंहको जोडा थियो। समय भएपछि सिंहनीले एक बच्चा जन्मायो। त्यो ज्यादै सानो थियो। यसपछि यसको आमा बुबा शिकारमा गएका थिए। आउन ढिलो भयो। त्यो भोकले चुर भयो। त्यो खानाको खोजीमा बाहिर निस्क्यो। खाना त पायो, तर त्यो एक भेडा थियो। त्यस भेडाको बच्चा मरेको थियो। सिंहको बच्चालाई अगाडि देखेर त्यसले आफ्नो दुध खुवाउन थाल्यो। सिंहको बच्चा भोका थियो। दुधको स्वाद फरक भए पनि बच्चाले दुध पियो र त्यस भेडालाई आमा सम्झी यससितै बस्यो। त्यो भेडाको हुलमा रहन थाल्यो। त्यो भेडा जस्तै डरपोक र सिधा बन्यो। त्यसलाई आफ्नो शक्तिको ज्ञान थिएन। केही समयपछि एक सिंहको गर्जनको आवाज आयो। त्यो पनि अचानक गर्जन थाल्यो। यसको भेडा भाग्न थाल्यो। त्यो गर्जदै सिंहसित गयो। तब त्यसलाई आफ्नो शक्तिको ज्ञान भयो। त्यो पुनः सिंह बन्यो। हामी मध्ये धेरै मानिस आफ्नो जीवनमा सिंहको समान छौँ, तर आफ्नो शक्तिको पहिचान नहुनाले भेडाको हुलमा रहन विवश छौँ। सिंहको जस्तो शक्ति भएर पनि भेडा जस्तो भएर बाँचेका छौँ। हामीले आफ्नो वास्तविक शक्तिलाई भुलेको छौँ। प्रत्येक व्यक्तिमा सिंहको समान शक्ति हुन्छ। उसले आफ्नो यो शक्तिलाई चिन्न नसक्नु अर्को कुरा हो, तर उसमा यो शक्ति भने निहित छ। प्रत्येक व्यक्तिमा उसको सिंहत्व पुरुषत्व निहित रहन्छ। जब कुनै अवसर आउँछ तब व्यक्तिको सिंहत्व बुझन्छ। तब उसलाई आफ्नो स्थितिमा आश्चर्य लाग्दछ। प्राय ठेस लागेपछि या ठक्कर खाएपछि मात्र प्रत्येक व्यक्तिको रूप एकपटक भए पनि उड्दछ। आफ्नो शक्तिको ज्ञान भएपछि सिंहको समान ऊ गर्जिन थाल्छ। जब उसलाई ज्ञान हुन्छ कि त्यो दिव्य शक्ति उसित छ, तब उसले आफ्नो क्रियाको प्रतिशोध लिन्छ। आफ्नो ठोक्करलाई सम्भावनामा बदल्न सक्छ। उसलाई आफूभित्र कुनै पनि कार्य आफ्नो सामर्थ्य बाहिर हुँदैन। ऊ प्रत्येक कार्यको लागि तयार हुन जान्छ। उसको तन मनबाट सारा दुर्बलता हटाउँछ। तब ऊ वास्तवमा सिंह पुरुष बन्दछ। जब मानिसलाई आफ्नो शक्ति, आफ्नो पुरुषत्व रूप र आफ्नो सिंहत्वको ज्ञान हुन्छ, तब उसले आफ्नो व्यवहार नै बदल्दछ। जब तपाईँले गुलामी या हजुरिया या दास बनेर नै रहँदैन। ऊ आफ्नो उन्नतिको उच्च आकाङ्क्षाले भरिन्छ। उसले रहँदैन। उसले अभूतपूर्व परिश्रम गरी आफूलाई परिवर्तन गर्दछ। उसमा आएको क्षमताले तपाईँ आफै छक्क पर्नुहुनेछ। उसले बारम्बार परिश्रम गर्दै जानेछ।
उसलाई कसैले रोकेर रोक्न सक्दैन। वास्तवमा प्रत्येक व्यक्तिमा असाधारण शक्ति रहेको हुन्छ। वास्तवमा प्रत्येक व्यक्तिमा असाधारण क्षमता रहेको हुन्छ। उसले केवल आफ्नो क्षमतालाई चिन्न सक्नुपर्छ। आज तपाईँ के गर्नुहुन्छ यसको कुनै महत्त्व छैन। महत्त्व के कुराको छ भने तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ। यो एक सर्वमान्य नियम र सिद्धान्त हो कि कोही आफ्नो जमाएको पुँजीलाई घाटाको व्यापारमा लगाउनको लागि तयार हुँदैन। यस्तो अवस्थामा प्रगति हुन सक्दैन भन्ने उसलाई थाहा हुन्छ। लाभ हासिल गर्न सकिने व्यापारमा नै मानिसले आफ्नो पुँजी लगाउने चाहन्छ। मानिसको अन्तःकरणमा जुन पुँजी जम्मा भएको छ त्यसको मूल्य भौतिक रूपमा जम्मा गरिएको पुँजीको मूल्यभन्दा कयौँ गुणा बढी हुन्छ। त्यसो हो भने तपाईँ आफ्नो अन्तःकरणमा जम्मा पुँजीलाई घाटाको व्यापारमा किन लगाउनुहुन्छ? आफ्नो पुँजी व्यर्थमा किन खेर फाल्नुहुन्छ? त्यो पुँजीले तपाईँ संसारमा भएका प्रत्येक वस्तु प्राप्त गर्न सक्नुहुन्छ। यसलाई सदुपयोग गर्नुहोस्। तपाईँसित विशाल भण्डार छ। तपाईँ पनि सानातिना पुँजीको पछाडि किन लाग्नुहुन्छ? योभन्दा ठुलो दुर्बलता के हुन सक्छ? यसलाई मानिसको विडम्बना नै मान्नुपर्छ। तपाईँ आफूलाई गरिब किन ठानिरहनु भएको छ? अथाह योग्यताको पुँजी त हामीभित्र नै छ। अथाह योग्यताको पुँजी त हामीभित्र नै छ। यदि हुँदाहुँदै पनि तपाईँले दुःखनीय जीवन बाँचिरहनु भएको छ भने योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? यस्तो अवस्थाको लागि को दोषी छ? के तपाईँले आफ्नो अन्तःकरणमा भएको पुँजीलाई आफ्नो काममा लगाउनु भएको छ? के तपाईँ आफ्नो अन्तःकरणमा भएको पुँजीलाई आफ्नो काममा लगाउनु भएको छ? जबसम्म तपाईँ पुँजी लगाउनुहुन्न तपाईँले के लाभ प्राप्त हुने छैन। आफ्नो व्यक्तित्वलाई गौरवशाली बनाउनुहोस्। आफ्नो व्यक्तित्वको गुणलाई विकास गर्नुहोस्। आफ्नो जीवनको निश्चित कार्यक्रम बनाउनुहोस्। योजना बनाएर कार्य गर्नुहोस्। यसो गर्नाले तपाईँको सारा शक्ति जागृत हुन सक्छ। तपाईँको सुतेको प्रतिभा प्रस्फुटित हुनेछ। कहिलेकाहीँ तपाईँलाई महसुस हुन सक्छ कि तपाईँभित्र चमत्कारिक शक्ति छ। यो शक्ति आउने बित्तिकै हराएको हुन सक्छ। एकपटक आफ्नो अन्तःकरणको एक शक्तिलाई जागृत गरेर हेर्नुहोस्। यसले तपाईँको जीवनमा चमत्कार गर्नेछ। यो शक्तिले संसारको कुनै पनि कुरा तपाईँलाई दुर्लभ लाग्दैन। आफूमा अन्तर्निहित शक्तिलाई उपयोग गरेर आफ्नो जीवनमा चमत्कारिक सफलता हासिल गरेका असंख्य उदाहरण छन् जो समाजको अनुकरणीय पुञ्ज बने। तीबाट अनेकौं मानिसले प्रेरणा लिए। प्रकृतिले मानिसको लागि सबै कुरा छोडेको छ। मानिसले जे चाहन्छ त्यसलाई दिनको लागि प्रकृति तयार छ। तर प्रकृतिले एक प्रतिबन्ध लगाएको छ। उसले मानिसले कामना गरेको प्रत्येक वस्तुमा ताला लगाएको छ। तपाईँ चाबी ल्याउनुहोस् र तालचा खोलेर आफ्नो कामनाको वस्तु लैजानुहोस्। तपाईँले चाबी ल्याउनै पर्छ, बनाउनै पर्छ, किनकि तपाईँको अन्तःकरण अत्यन्त बुद्धिमान छ। त्यसैले प्रत्येक तालचाको चाबी बनाउन सक्छ। यसका लागि तपाईँले आफ्ना अन्तःकरणलाई जागृत गरी सम्बन्धित तालचा चाबी बनाउनुको लागि प्रेरित गर्नुपर्दछ। जब तपाईँ चाबी बनाउनुहुन्छ त्यो वस्तु तपाईँको हुन्छ। त्यसमा तपाईँको अधिकार रहन्छ। यदि तपाईँले चाबी बनाउन सक्नु भएन भने यसको कारण तपाईँको अज्ञानता र विश्वासहीनता हो। तपाईँ मानव हो। यस प्रकारको दुर्लभता तपाईँमा हुनु हुँदैन। मानिसको रूपमा तपाईँ संसारको सर्वश्रेष्ठ प्राणी हो। यस प्रकारको दुर्बलता अत्यन्त अशोभनीय छ। संसारको सबै क्षेत्रको मानिस, वीर नेता, वैज्ञानिक, सन्त आदि महापुरुष आफ्नो जीवनमा तब सफल भए जब तिनले आफ्नो यस शक्तिलाई चिने। जब तिनलाई आफ्नो शक्तिको ज्ञान भयो तब आफ्नो आन्तरिक शक्तिको बदला आफ्नो आन्तरिक शक्तिले बलले महान बने। तिनले आफ्नो कामना प्राप्त गरे जसले आलस्य त्यागेर आफ्नो अन्तःप्रेरणाको बलले परिश्रम गर्नमा लागि परे। ती महानतातर्फ अग्रसर भए। आफ्नो शक्तिलाई चिन्ने मानिसबाट नै आदर्श जीवनको आशा
राख्न सकिन्छ। समाजलाई पथ प्रदर्शनको लागि सधैँ महापुरुषको आवश्यकता पर्दछ। मित्रहरू, समाजलाई पथ प्रदर्शनको लागि सधैँ महापुरुषको आवश्यकता हुन्छ। आज पनि हामी बीच महापुरुष छन्, सफल मानिस छन्। तिनकै अनुभव र जीवन चरित्रको आधारमा पाइएको निष्कर्षको निचोड यस पुस्तकमा देखिएको छ। प्रत्येक मानिसभित्र एक व्यक्तित्व लुकेको हुन्छ। त्यो अत्यन्त पराक्रमी र समस्त इच्छालाई साकार गर्ने किसिमको हुन्छ, जसले सफलतालाई आफूतिर आकर्षित गर्दछ। यो एक कर्मपरायण हुन्छ। यो एक कर्मपरायण व्यक्तित्व हो। आत्मविश्वासको सूर्य उदाउने बित्तिकै यो व्यक्तित्व बिउजेर उड्दछ। तपाईँ पनि यस व्यक्तित्वको धनी हुनुहुन्छ। तपाईँले नउठाइसम्म यो सुतिरहन्छ। आफ्नो अन्तर्प्रेरणाले यसलाई उठाउनुहोस् र सफलतातर्फ अगाडि बढ्नुहोस्। प्रत्येक मानिसभित्र एक व्यक्तित्व लुकेको हुन्छ। यो अत्यन्त पराक्रमी र समस्त इच्छालाई साकार पार्ने किसिमको हुन्छ, जसले सफलतालाई आफूतिर आकर्षित गर्दछ। यो एक कर्मपरायण व्यक्तित्व हो। आत्मविश्वासको सूर्य उदाउने बित्तिकै यो व्यक्तित्व बिउजेर बढ्दछ। तपाईँ पनि यस व्यक्तित्वको धनी हुनुहुन्छ। तपाईँले नउठाइसम्म यो सुतिरहन्छन्। आफ्नो अन्तर्प्रेरणाले यसलाई उठाउनुहोस् र सफलतातिर अघि बढाउनुहोस्। मानिसको विकास 1000 वर्ष बित्यो। मानिसको विकास भएको हजारौं वर्ष बित्यो। तपाईँलाई प्रत्येक ठाउँमा परिवर्तन दृष्टिगत हुन्छ, तर सच्चाइ के छ भने प्राकृतिक नियम कुनै परिवर्तन आएको छैन। भौतिक र रासायनिक शास्त्रको नियम आफ्नो ठाउँमा अटल र अपरिवर्तनीय छ। यस प्रकार मानिसको विचार रचनाको जुन नियम छ त्यसमा पनि परिवर्तन आएको छैन। आत्माको चेतना भचेतना मनको त्यही नियम छ जुन आदिकालदेखि चलिआइरहेको छ। आविष्कार बराबर हुँदै गयो। आइज्याक न्युटनसित जे उपकरण थियो त्यही उपकरण थोमस एल्वा एडिसनसित पनि थियो, तर एडिसनको आविष्कार न्युटनको भन्दा अगाडि गयो। हामी बराबर आविष्कारको समाचार सुन्छौँ। यसले के थाहा हुन्छ भने मानिसको ज्ञानको सीमा छैन। मानिसको ज्ञान अनन्त छ। एकपटक उसको अन्तर्प्रेरणाले काम गर्यो भने उसको लागि सबै कुरा सम्भव छ। तब ऊ यस्तो काममा लीन हुन्छ जसलाई सर्वसाधारण मानिस असम्भव मान्छन्, तर उसले गरेर देखाउँछ। यही नै मानिसको लगनको फल हो। मानिस संसारका अन्य जीवको तुलनामा कम शक्तिशाली र कम तौलको छ, तर ऊ संसारको समस्त चेतना जगतमा सर्वश्रेष्ठ केवल आफ्नो लगन र मानसिक बनोटको कारणले भएको छ। उसित बुद्धि छ। यसको साथमा ऊभित्र अदृश्य शक्ति पनि छ, जसको बलमा उसले सबै कुरा गर्न सक्दछ। आफ्नो यसै कौशलको कारणले ऊ सम्पूर्ण संसारको स्वामी बन्न गएको छ। नदीनाला पहाड आकाशमा उसले आफ्नो अधिकार जमाएको छ। उसले पहाड पार गर्न वायुयान समुद्र पार गर्नको लागि पानी जहाज बनाएका छन्। सम्पूर्ण प्रकृतिलाई मानिसले आफ्नो मुठीमा राख्न सफल भएका छन्। आफ्नो अन्तर्प्रेरणाले प्राप्त कार्यशक्तिको बलमा मानिसले बारम्बार प्रगति गर्दै आइरहेका छन्। कार्यशील भएर मानिसले सबै कुरा गर्न सक्छन्। हामी सबभन्दा सन्तोष प्राप्त गर्दैनौँ तबसम्म त्यसको लागि सधैँ प्रयत्नशील रहनुपर्छ। जब हाम्रो अन्तःकरणले प्रेरणा ग्रहण गर्दछ त्यसै क्षण हामीलाई के स्पष्ट रूपमा अनुभूति हुन थाल्छ भने हामी भित्र एक गौरवमय व्यक्तित्व लुकेको छ। यदि हामी यसलाई जागृत गर्छौँ भने हामीलाई कुनै पनि कार्य असम्भव लाग्दैन। दुःखको कुरा के रहेछ भने धेरै मानिस जीवनभरि आफ्नो लागि
जादु या चमत्कारको प्रतीक्षा गर्दछन्, तर यस प्रकारको कुनै जादु हुँदैन, यस प्रकारको कुनै कल्पना हुँदैन कि मानिसले जे चाहन्छ यसै समय पुरा गर्नुहुन्छ। यस प्रकारको तत्काल इच्छा पुरा गरिदिने शक्ति हुँदैन। त्यो शक्ति तपाईँको अन्तःकरणमा निहित छ र तपाईँले यसको लागि तपस्या, परिश्रम तथा त्याग गर्नुपर्छ। एक प्रश्न छ, आफूलाई यस प्रश्न गर्नुहोस्, मानिसलाई तुच्छ कसले बनाउँछ? मानिसले दुखी र कष्टले भरिएको जीवन किन व्यतीत गर्छ? यसको इमानदार उत्तर हो आत्मविश्वासको अभाव। आत्मविश्वास बिनाको मानिसले पशु समान जीवन व्यतीत गर्छन्। जब अन्तर्प्रेरणा विकसित हुन्छ तब उसले आफ्नो जीवनलाई माथि उठाउँछ। अन्तर्प्रेरणाको शक्तिले सबै कुरा प्राप्त गर्छ। सबको सबै आशाहरू साकार हुन्छन्। आत्मालाई तृप्त तथा सन्तोष मिल्छ। जीवनमा सफलता प्राप्त गर्दछ। वास्तवमा हामी ईश्वरीय शक्तिको आशा, ईश्वरीय शक्तिको अंश हौ। ईश्वरीय शक्तिबाट हामी अभिन्न छैनौँ। वास्तवमा यो कथन तपाईलाई अस्तित्वको बनाउनको लागि होइन। तपाईँ नास्तिक पनि हुन सक्नुहुन्छ। ईश्वर शब्दको तपाईँ प्रयोग नगर्नुहोस्। कुनै एक महान शक्तिलाई मान्नुहोस्। उसित आफ्नो नाता विद्यमान रहन्छ। जस प्रकार बिजुलीको तारमा करेन्टको झट्का आउँछ, हामी उसलाई देख्न सक्दैनौँ, तर उसले आफ्नो कार्य गरिरहन्छ। हामी भित्रको ईश्वरले अदृश्य रहेर नै हाम्रो मनोबल बढाउँछ। जीवन एक सङ्ग्राम हो। जीवन एक सङ्ग्राम हो। यस सङ्ग्राममा त्यही विजयी बन्छ जोसित आत्मविश्वास र लगन हुन्छ। यही सबैभन्दा ठुलो सम्पत्ति हो। यसको बलमा तपाईँ विजयी हुनुहुन्छ। यसको बलमा तपाईँले आफ्नो तमाम शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। उठ्नुहोस्, यस जीवनको सङ्ग्राममा भाग लिनुहोस्। हस्त मित्रहरू, तपाईँको अमूल्य समयको लागि धन्यवाद दिँदै अहिलेले भने यो बुक समरी यति नै, र फेरि अर्को एपिसोड लिएर आउने बाचाको साथ तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, तपाईँको दिन सफल रहोस्, सुखद होस्। धन्यवाद।